मधुमेह अब नेपालीमा भन्दाखेरि साधारण भाषामा भन्दाखेरि चिनी रोग यस हाम्रो शरीरमा भएको चिनीको मात्रा जुन चाहिँ त्यसलाई ग्लुकोज पनि भनिन्छ ग्लुकोज चिनी जुन सुकै खाना खाइसकेपछि अन्त्यमा हाम्रो शरीरमा चाहिँ त्यो ग्लुकोजको रूपमा चाहिँ शरीरको कोषहरूमा प्रवेश गर्छ त्यो कोषहरूमा त्यो ग्लुकोज प्रवेश भएपछि त्यसबाट चाहिँ हाम्रो कोष सञ्चालनको चाहिँ शक्ति आउँछ त्यो जुन ग्लुकोज छ त्यसको मात्रा हाम्रो शरीरमा सामान्य रूपमा रहनुपर्छ जसको सामान्य हामीले बुझ्नलाई चाहिँ यसको मात्रा चाहिँ शरीरमा खाली पेटमा र केही खाना नखाएको अवस्थामा यो 80 देखि 110 सम्मको र खाना खाइसकेको अवस्थामा 80 देखि 140 सम्म यसको मात्रा रहन सक्छ र हरेक मान्छेको एउटै मात्रा हुनुपर्छ भन्ने छैन त्यसमा चाहिँ तलमाथि रहन सक्छ त्यो मात्रा भन्दा यदि हाम्रो शरीरमा ग्लुकोजको मात्रा रगतमा बढ्न थाल्यो भने त्यसलाई चाहिँ मधुमेह सुरुमा त्यसलाई हाइपरग्लाइसिमिया भनिन्छ हाइपरग्लाइसिमिया भनेको सुगर बढेको भयो तर त्यो सुगर बढेको चिज चाहिँ नियन्त्रणमा रहेन र त्यो बढ्दै गएको अवस्था रह्यो र त्योसँग सम्बन्धित अरू लक्षणहरू पनि सुरु भएपछि चाहिँ त्यसलाई मधुमेह नै भनिन्छ त्यही भएर मधुमेह भनेको चाहिँ शरीरमा आवश्यकभन्दा बढी मात्रामा ग्लुकोजको मात्रा बढ्न जानु नै मधुमेह रोग हो तर यो मधुमेह हुने किन कारणले के कारणले चाहिँ यस्तो चाहिँ हुन जान्छ भन्दाखेरि हाम्रो शरीरमा जुन आउँछ ग्लुकोज हाम्रो शरीरमा हामीले खाना खाएर ग्लुकोजको मात्रा खाना खाएपछि बढ्छ तर बढे पनि त्यो चाहिँ हाम्रो शरीरको विभिन्न कुरामा चाहिँ त्यसलाई चाहिँ त्यसको प्रयोग हुन्छ प्रयोग भएपछि त्यो मात्रा फेरि सामान्यमा आउँछ तर त्यसलाई चाहिँ त्यो प्रयोग गराउने भनेको चाहिँ हाम्रो इन्सुलिन हो इन्सुलिन भनेको एउटा हाम्रो यो पेटको तलको भागमा रहेको एउटा प्यान्क्रियाज भन्छ प्यान्क्रियाज भन्ने चाहिँ एउटा ग्रन्थी हो यो ग्रन्थीले चाहिँ इन्सुलिन भन्ने हर्मोन एउटा वस्तु हर्मोन त्यो उत्पादन गर्छ त्यो इन्सुलिनको काम भनेको चाहिँ हाम्रो शरीरमा जुन ग्लुकोज बन्छ त्यो ग्लुकोजलाई चाहिँ शरीरको विभिन्न कोषहरूमा लगेर त्यसलाई प्रयोगमा ल्याउने काम चाहिँ इन्सुलिनको जब हाम्रो शरीरमा यो इन्सुलिनको मात्रा कमी हुन थाल्छ अथवा हाम्रो शरीरमा त्यो इन्सुलिनले चाहेको जस्तो काम गर्न नसक्ने अवस्था आउँछ त्यस्तो अवस्थामा त्यो ग्लुकोज हाम्रो शरीरको रगतमै त्यो ग्लुकोज रहिरहन्छ र बिस्तारै त्यो ग्लुकोजको मात्रा चाहिँ बढ्न थाल्छ र अनि हामीमा मधुमेह देखिन्छ त्यही भएर मधुमेहको प्रमुख के कारणले मधुमेह हुन्छ भन्दाखेरि यो चाहिँ इन्सुलिनको उत्पादनमा कमी अथवा चाहिँ इन्सुलिनले काम गर्न सक्ने क्षमतामा कमी भएर हुने हो तर कारण यो भए पनि यो हुनुको पछाडि चाहिँ किन यो आउँछ त किन इन्सुलिनमा त्यस्तो कमजोरी आउँछ भन्ने चाहिँ प्रमुख हो त्यसमा नै हामीले चाहिँ बढी ध्यान दिनुपर्ने हुन्छ जस्तो इन्सुलिन शरीरमा कम बन्नुको कारण के हो भने एउटा त कतिमा चाहिँ जन्मजात रूपमा नै त्यो इन्सुलिन बन्ने जुन प्यान्क्रियाजमा समस्या भएर हुन्छ अथवा पछि गएर पनि प्यान्क्रियाज सम्बन्धीको रोगहरू जसले गर्दा प्यान्क्रियाज कमजोर हुन गएर त्यसबाट चाहिँ इन्सुलिनको मात्रा कम हुन जान सक्छ अर्को चाहिँ हामीसँग इन्सुलिनको मात्रा त हुन्छ तर त्यो इन्सुलिन काम गर्न नसक्ने हुन जान्छ त्यो चाहिँ मुख्य रोग हो जुन हामी टाइप 2 डायबिटिज भन्छौँ त्यो चाहिँ प्रमुख रूपमा चाहिँ सुरुमा हुने चाहिँ हाम्रो शरीरमा इन्सुलिनले काम गर्न सक्ने क्षमतामा कमी भएर त्यो क्षमतामा कमी कसरी आउँछ भन्दाखेरि इन्सुलिन त उत्पादन हुन्छ तर इन्सुलिनले गएर पनि काम गर्नलाई त्यो इन्सुलिनले गएर काम गर्नु पऱ्यो त्यो काम गर्ने ठाउँलाई एक्टिभ बनाउने अथवा त्यसलाई चाहिँ सक्रिय बनाउने काम भनेको चाहिँ हाम्रो नियमित एक्सर्साइजहरू शारीरिक क्रियाकलापहरू हो शारीरिक क्रियाकलाप गरिरहेको मान्छे अथवा मोटोपन कम भएको मान्छेमा चाहिँ त्यो चिज चाहिँ सक्रिय भइरहन्छ र इन्सुलिन सक्रिय भएर काम गर्छ जब हामी हाम्रो शरीरमा आवश्यकताभन्दा बढी मोटोपन आउँछ जब हाम्रो शरीरमा चाहिँ शारीरिक हाम्रो चाहिँ शारीरिक क्रियाकलाप चाहिँ कम हुँदै जान्छ त्यस्तो अवस्थामा चाहिँ त्यो इन्सुलिन हुन्छ हाम्रो शरीरमा तर त्यो इन्सुलिनले काम गर्न सक्दैन किनभने त्यो काम गर्ने क्षमता चाहिँ त्यसको घट्छ हो त्यो घट्ने बित्तिकै हाम्रो शरीरमा सुगर बढ्न थाल्छ ग्लुकोज बढ्न थाल्छ अनि त्यो ग्लुकोज बढ्दै गएपछि जति हाम्रो शरीरमा बढी ग्लुकोज बढ्छ त्यो ग्लुकोजले त्यति नै बढी इन्सुलिन निकाल्न खोज्छ अनि इन्सुलिन बढाउन खोज्छ किन बढी काम गराउनु पर्ने छ अनि इन्सुलिनको मात्रा चाहिँ बढ्दै जान्छ तर के हुन्छ भने सुगर चाहिँ प्रयोगमा आउँदैन किनभने इन्सुलिनको क्षमता नभएको इन्सुलिन हुन्छ त्यो र एउटा पोइन्टमा गएर एउटा उमा गएर चाहिँ के हुन्छ भने त्यो यति धेरै इन्सुलिन निकाल्न थाल्छ कि इन्सुलिन निकाल्ने जुन ग्रन्थीको समस्या हो त्यो कमजोर भएर जान्छ अब चाहिँ के हुन थाल्छ हाम्रो शरीरमा इन्सुलिनको मात्रा पनि कम हुन थाल्यो पहिला हामीसँग इन्सुलिन थियो काम गर्ने क्षमता मात्र कमी थियो र सुगर ग्लुकोज बढिरहेको थियो अब चाहिँ हाम्रो शरीरमा इन्सुलिन पनि कम हुन थाल्छ हो यो अवस्था आइसकेपछि चाहिँ हाम्रो शरीरमा लक्षण पनि देखा पर्छ र लक्षणको रूपमा धेरै नै बढी सुगर अनि सुगरसँग सम्बन्धित अरू समस्याहरू पिसाब बढी लाग्ने होइन प्यास बढी लाग्ने तौल घट्दै जाने शरीरमा विभिन्न सङ्क्रमणहरू हुने जिउ चिलाउनेदेखि लिएर
अरु चाहिँ शारीरिक चाहिँ अरु चाहिँ समस्याहरु पनि बढ्न थाल्छ र अनि त्यति बेला मात्र हामीलाई यो कुराको जानकारी हुन आउँछ यो भएर चाहिँ हामीले मधुमेहलाई यदि हामीले चाहिँ समयमा थाहा पाउनको लागि उ गर्ने हो भने हामीले त्यो के चीजबाट हुने हो किन हाम्रो शरीरमा इन्सुलिन कम हुन्छ त्यहाँ चाहिँ हामीले चाहिँ बढी जोड गर्नुपर्ने हुन्छ र अब सुरुमा जुन जन्मजात आउँछ जसलाई टाइप 1 पनि भनिन्छ त्यसमा चाहिँ अब विशेष रूपले हामीले रोकथाम भनेर गर्ने बाटो चाहिँ धेरै कम हुन्छ त्यसलाई चाहिँ हामीले खाली समयमा थाहा पाएर हैन अब यो सानो उमेरको बच्चामा पनि हुन सक्छ है भन्ने चाहिँ हामीले सोच्न पर्यो कोही सानो बच्चालाई धेरै पिसाब लागिराछ उसको तौल बढिरा छैन उ चाहिने भन्दा बढी खाना खाइराछ तै पनि बढिरा छैन धेरै कमजोर भएको छ उसको शरीरमा घाउहरु बढी आइराछ हैन यस्तो भइराछ भने चाहिँ कतै यसको पनि सुगर बढेको हो कि भनेर चाहिँ शंका गर्नुपर्छ इवन हामीले 1-2 वर्षको उमेरमा कसैको त जन्मजातमा पनि त्यो सुगर समस्या भएर आउने पनि हुन्छ संख्यामा त्यो धेरै कम छ तर पनि त्यो चाहिँ छ तर बढी संख्यामा देखिने भनेको चाहिँ हाम्रो यो पछि आएर जुन पछि आएर चाहिँ यो इन्सुलिनमा कमजोरी भएर इन्सुलिनको क्षमतामा कमी हुने त्यो प्राय चाहिँ अब पहिला त यो धेरै उमेरपछि भनिन्थ्यो अब चाहिँ यो फेरि एकदम कम उमेरमा पनि हुन थालेछ के 15-16 वर्ष उमेरबाटै हुन थालेछ के पहिला 40-50 भनिन्थ्यो अब हैन अब चाहिँ हामीले 15-16 वर्षको बच्चामा पनि यदि त्यो अनावश्यक रूपले मोटोपन छ उ शारीरिक क्रियाकलाप गरिराछन् उ बढी खान्छ हैन र उसको चाहिँ शरीरमा चाहिँ अघि हामीले भनेको जस्तो चाहिँ विभिन्न घाउ खटिराहरु आइराख्ने निको नहुने बिरामी परिराख्ने यस्तो कुनै भएर चाहिँ शंका गर्नुपर्ने हुन्छ अब चाहिँ त्यही भएर अहिलेलाई चाहिँ हामीले डायबिटिज इन यंग भनेर अहिले यो यंग मान्छेमा पनि डायबिटिजको चाहिँ धेरै आइराको छ अब यसमा चाहिँ हामीले बढी जोड गर्नुपर्ने छ किनभने उनीहरू चाहिँ सुगरको समस्या लिएर लामो समय बाँच्नुपर्ने हुन्छ 20 वर्षमा देखेको मान्छेको अर्को 50-60 वर्ष ऊ सुगरसँगै जानुपर्ने हुन्छ भने अब कसैलाई 70-80 वर्षमा देखिँदाखेरि त उसको चाहिँ सुगरसँग बस्नुपर्ने समय कम हुन्छ त्यही भएर हामीले अहिले चाहिँ मुख्य रूपले यो जेनेरेसनमा 20-40 उमेरमा नै बढी चाहिँ सुगरको सङ्क्रमणहरू मतलब सुगरको चाहिँ बिरामीको सङ्ख्या बढिरहेको चाहिँ देखिन्छ अहिले यो बढ्नुको अहिले कारण के छ भने जुन पहिलाको समय थियो पहिलाको समयमा शारीरिक क्रियाकलाप चाहिँ थियो अरू चाहिँ मान्छेको चाहिँ जीवन त छोटो थियो पहिला किनभने शारीरिक क्रियाकलाप हुन्थ्यो तर पोषण थिएन होइन अनि मान्छे चाहिँ शारीरिक रूपले कमजोर हुन्थे र अनि कति रोगहरूको निदानै हुँदैन थियो र उनीहरू चाहिँ विशेष गरेर चाहिँ यो इन्फेक्सियस डिजिजहरू होइन जुन इन्फेक्सन सङ्क्रमणबाट मान्छे मृत्यु हुन्थ्यो अहिले चाहिँ यो के भइदियो भने अहिलेको जेनेरेसनमा चाहिँ पोषण बढी भयो अहिले चाहिँ कुपोषण दुइटै नै हुने फेरि डायबिटिज कुपोषणमा नि हुन्छ पोषण बढी भए पनि हुने भने हाम्रो शरीरको आवश्यकताभन्दा बढी हामी खाइरहेछौँ र हामीले हाम्रो बालबच्चालाई पनि बढी नै खुवाइरहेछौँ हामीले सानो उमेरदेखि उनीहरूलाई बढी खुवाइरहेछौँ तर त्यो खाएअनुसारको उनीहरूको चाहिँ क्रियाकलाप चाहिँ शारीरिक क्रियाकलाप नहुने अहिले त धेरै कस्तो भयो भने धेरै चाहिँ समय कोठाभित्र बिताउने घरभित्र बिताउने होइन अब यो मोबाइल इलेक्ट्रोनिक्सहरूमा नै मान्छे बढी समय बिताउने भयो मान्छेको एउटा त काम नभए बेलामा पनि त्यसैमा चाहिँ जाने भयो र शारीरिक क्रियाकलाप एकदम कम हुँदाखेरि खानाको मात्रा बढी भयो शारीरिक क्रियाकलाप कम भयो र तौलहरू बढ्न थाल्यो यसले गर्दाखेरि चाहिँ त्यो जुन हामीले भन्यौँ इन्सुलिनले काम गर्न नसक्ने क्षमता त्यो चाहिँ देखिन्छ अनि त्यो देख्दा देख्दै इन्सुलिनमा पनि कमी आउन थाल्छ अनि चाहिँ यो मधुमेह चाहिँ देखा परेको हो कि त्यही भएर यो ग्रुपमा चाहिँ हामीले अहिले चाहिँ विशेष गरेर यो 20-40 चाहिँ मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा जाने जस्तो मैले नेपालमा देखेको मैले पहिला पनि यो कुराहरू भन्थेँ होइन यो हाम्रो देशमा माइग्रेसन भन्छ कि यो माइग्रेसन चाहिँ एकदम ठुलो फ्याक्टर हो नेपालमा चाहिँ जस्तो गाउँबाट सहर आउने सहरबाट विदेश जाने यो दुईवटामा गाउँबाट सहर आउँदा के हुन्छ गाउँको ऊ परिवेशमा ऊ बसेको थियो उसको अर्कै किसिमको जीवनशैली थियो अब सहर आएपछि उसको जीवनशैलीमा चेन्ज आयो त्यो जीवनशैलीको चेन्जले उसलाई चाहिँ यो मधुमेहतिर लगिरहेको छ अर्को यहाँबाट जुन विदेशमा हाम्रो दाजुभाइहरू जो बाहिर जानुभएको छ अरब यो खाडी मुलुकहरूमा उहाँहरू के भने यहाँको रहनसहन र त्यहाँको ठ्याक्कै भएन उहाँहरूको त्यहाँ गएपछि उहाँहरूको चाहिँ के भने बाहिरको क्रियाकलाप जिरो अनि खानामा एकदम बढी चिल्लो खानेकुराहरू बढी र धेरैले चाहिँ तौल बढाउने अनि धेरै समय के भने त्यो बस्ने समय हो बसेर हो भने त्यसले गर्दा मैले चाहिँ त म त प्रायः जसो यहाँ म वीर अस्पतालमा ऊ गर्दाखेरि पनि 3-4 चाहिँ यो उताबाट फर्किनु भएको चाहिँ हाम्रो ओपिडीमा आइ नै रहनु भएको हुन्छ कि मधुमेह देखेर क्या जो चाहिँ हरेक दिन जस्तो हाम्रो हप्तामा 3 दिन हो 3 दिनमा चाहिँ 3-4 त नयाँ क्या अनि उहाँहरू चाहिँ के हुन्छ नि यहाँ थिएन उहाँ गएपछि भयो भन्नुहुन्छ कोही चाहिँ उताबाट त्यही कारणले फर्केर आउनु भएको छ होइन त्यस्तो चाहिँ झन्डै चाहिँ 20-40 उमेरकै छ अनि मलाई चाहिँ अहिले एकदमै ठुलो लागेको चाहिँ यो विषयमा चाहिँ जस्तो हामीले यो जेनेरेसनको मान्छेलाई कसरी चाहिँ अब जस्तो गाउँबाट सहर आउने बित्तिकै उसले चाहिँ
त्यो जनजीवन उसले पहिला बर्गर खाँदैन अब बर्गर खान थाल्छ अब उसले चाहिँ पहिला मोमो चाउमिनहरू खाँदै अब त्यो खान थाल्छ होइन अब यसलाई चाहिँ बरु हामीले कसरी चाहिँ उ गर्ने त्योबाट हामी रोकथाम जान सक्छौँ विदेशमा जानेहरू पनि त्यही हो क्या त्यही भएर चाहिँ जो पहिल्यै सहरमा छ ऊ त त्यही त्यही वातावरणले हुर्केको हुन्छ कतिपय अवस्थामा उसमा चाहिँ त्यो कम देखिहाल्छ क्या सहरमा त देखेको हो तर सहरमा चाहिँ देखेको भनेको चाहिँ सहरमै पहिलेदेखि बसेको मान्छे मात्र देखे होइन धेरै चाहिँ गाउँबाट सहरमा आउँदाखेरि देखेको छ त्यो ग्रुपमा देखिएको छ त्यही भएर मैले चाहिँ त्योलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ फोकस गर्ने होइन त्यो ग्रुपलाई चाहिँ कसरी हामीले उ गर्ने यो जुन अहिलेको चाहिँ यो मधुमेहको कन्ट्रोललाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ मलाई चाहिँ अहिले प्रमुख कारण हाम्रोमा चाहिँ बढेको चाहिँ यो जेनेरेसनले बढाएको छ क्या बिसदेखि चालिसकोले बढाएको छ क्या वात्तै बढाएको छ नत्र त 70-80 मधुमेह देखेको त एकदमै कम कमै छ क्या होइन 50-60 अलिकति बढी तर 20-40 सबभन्दा बढी छ क्या यो उमेरमा चाहिँ बढी देखिएको छ अब यो यसलाई चाहिँ यो प्रमुख कारणै इन्सुलिनको कमी भन्दा पनि इन्सुलिनको काम गर्ने क्षमतामा कमी जुनको मुख्य कारण भनेको चाहिँ हाम्रो शारीरिक क्रियाकलापको कमी अनि त्यसपछि खानपिनमा यथेष्ट भयो होइन पुग्ने नै भयो मान्छेले अनि मान्छेले त्यो कुरामा चाहिँ ध्यान पनि दिइरहेको छैन किन नयाँ कुरा आइरहन्छ नयाँ कुरा खाने हामी र अब कहिलेकाहीँ त हामीले के भने यो अस्ति हाम्रो बङ्गलादेशमा एउटा चाहिँ यो सार्कको मिटिङ पनि भएको थियो हाम्रो यही सम्बन्धीमा यो 2030 कसरी कन्ट्रोल गर्ने भन्दाखेरि किन हाम्रो यो चाहिँ साउथ एसियन कन्ट्रीमा चाहिँ जस्तो बङ्गलादेश पाकिस्तान नेपाल श्रीलङ्का होइन भारत यिनीहरू बिचमा हाम्रो चाहिँ त्यो मिटिङ पनि भयो यहाँ हाम्रो किन प्रब्लम भएको छ हामी चाहिँ पश्चिमी मुलुकहरू पहिल्यैदेखि त्यो जीवनमा छ हामी चाहिँ अब त्यो जीवनमा गइरहेछौँ क्या त्यो जाँदाखेरि हाम्रोमा प्रब्लम आइरहेछ भन्ने कुरा भयो क्या अनि त्यहाँ चाहिँ कस्तो पनि कुरा भएको थियो नि यो फुड इन्डस्ट्रीमै हामीले चाहिँ अलिकति जस्तो बजारमा त आइरहेछ नि त फास्ट फुडहरू आइरहेछ भने अब त्यहाँ कन्ट्रोल नगरेसम्म रेस्टुरेन्टहरूमा चाहिँ जहाँ पनि फ्राइड उहरू आइटमहरू मात्र आइरहेछ भने त्यहाँ कमसेकम अप्सन राख्ने हो कि होइन त्यहाँ चाहिँ दुवै किसिमको अप्सन राखेर कुनलाई प्रायोरिटी गर्ने भनेर त्यसमा पनि गभर्मेन्ट लेभलबाटै अहिलेसम्म गभर्मेन्टले चाहिँ कुनै त्यो योजना नै बनाएको छैन फुड इन्डस्ट्रीमा त्यसमा चाहिँ ध्यान दिनुपर्ने भन्ने चाहिँ देखिएको छ त्यहाँबाट हाम्रो छलफलमा पनि त्यही कुरा आएको थियो अब सामान्य अब आफूले गर्नुपर्नेमा त हामीले चाहिँ अब जस्तो घरमा कोकोलाहरू यिनीहरू ल्याउनु भएन ल्याएर राख्नु भएन किन ल्याएर राखेपछि खाने हुन्छ होइन त्यसै गरी चिप्सहरू यस्तो चिजहरू चाहिँ घरमै राख्ने कतिको चाहिँ ऊ हुन्छ नयाँ चिज खुवाउने बच्चाहरूलाई लगेर चिप्सै खुवाइदिइहाल्ने त्यस्तो चिजलाई चाहिँ अलिक डिस्करेज गर्दै गयो भने उसको चाहिँ भोलिको फ्युचरमा चाहिँ उसलाई चाहिँ मधुमेह हुनुबाट चाहिँ रोक्न सकिन्छ किनभने आज बानी लाग्छ आज उफ्रिने हिँड्ने बेलामा हुँदैन तर भोलि अलिकति ऊ त्यो चाहिँ के अरे शारीरिक क्रियाकलाप कम हुने अवस्थामा जाने बित्तिकै चाहिँ उसको मधुमेह चाहिँ देखा पर्ने हुन्छ।